नमस्कार, आजको सन्दर्भमा स्वागत छ। विश्रामपछि फेरि पनि स्वागत छ। अबको आजको सन्दर्भमा भने हामी दर्शकबिन पछिल्लो समयमा यातायात क्षेत्रमा टुटल र पठाओ को आगमनसँगै एउटा नयाँ बहस प्रारम्भ भएको छ। यो सेवा चाहिँ प्रारम्भ भइसकेपछि सर्वसाधारणले अत्याधिक मन पराएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसलाई नरोक्नका लागि ठाडो आदेश दिइसक्नु भइसकेपछि यति बेला यातायात व्यवसायीहरू यसको विरोधमा उत्रिएका छन्। यो विरोध चाहिँ किन रहेछ त, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ। र आज हामीसँग यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि नेपाल मिटर ट्याक्सी व्यवसाय संघका अध्यक्ष अर्जुन गौतमज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। अब टुटल र पठाओको जुन एप्स यो प्रयोगमा आइसकेपछि यहाँहरू त विरोधमै उत्रिनु भयो। सबै सर्वसाधारणले मन पराइरहेको सेवालाई यहाँहरूलाई चाहिँ यहाँहरूले नरुचाउनुको कारण चाहिँ के हो? सबभन्दा पहिला त माउन्टेन टेलिभिजन परिवारलाई विशेष धन्यवाद। टुटल र पठाओ अथवा सार्वजनिक सवारी साधन अथवा निजी सवारी साधन यो फरक पाटो हो। सबभन्दा पहिला हाम्रो सरकारसँग योभन्दा अगाडिदेखि नै पटक पटक यो प्रयोजन विपरीत निजी सवारी साधनहरूले निजी सवारी आफ्नो व्यक्तिगत प्रयोजन गर्छु भनेर भन्सार कम तिरेर नेपाल उपत्यका भनौँ न नेपालमा सिराउने दर्ता गर्ने अनि त्यस पछाडि सार्वजनिक सेवाको रूपमा काम गर्ने निजी सवारी साधनका प्राइभेट नम्बर प्लेटहरू जडङ भएका जुन ट्र्याक जुन भाडाका कारहरूलाई भाडा ट्याक्सीलाई विस्थापित गर्ने खालको जुन निजी गाडीहरू सञ्चालन भइरहेको छ त्यसको हामी विरोध गरिरहेको अवस्था थियो। यो विरोध गर्ने क्रममा हामीले पटक राज्यलाई अनि त्यसको सम्बन्धित निकायको जाँझा भन्नुपर्ने हो। हामी ट्राफिक प्रहरी लगायतलाई हामीले यो निजी सवारी साधनले गर्दा भाडाका सवारी साधनहरू साह्रै मर्कामा परेका छन्। त्यो भाडाका सवारी साधनहरू एउटा एक किसिमले सार्वजनिक सवारी साधन हो, जनताको साधन हो त्यो, भनेपछि निजी सवारी साधन भनेको आफ्नो व्यक्तिगत प्रयोजनको लागि हो। त्यस कारणले ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट चाहिँ निजी रातो प्लेटका कारहरूले चाहिँ विभिन्न चाहिँ ठाउँबाट यात्रा बोकिरहँदा हामीले त्यसको चाहिँ सम्बन्धित निकायमा हामीले आवाज उठाइरहेको अवस्थामा यो पछिल्लो पेरियडमा आएर चाहिँ तपाईँको काठमाडौँ उपत्यकाभित्र यो 50-60 हजार जाने थोत्रा मोटरसाइकल र अनि केही चाहिँ ऊहरू मोटरसाइकलहरू जम्मा गरेर तपाईँको चाहिँ एउटा चाहिँ एप्लिकेसन टुटल र पठाओ भन्ने एउटा एप्लिकेसन बनाएर त्यो एप्लिकेसन बनाउने एकजना भयो अनि त्यसको चाहिँ एउटा मोटरसाइकल चालक भयो र अर्को चाहिँ तपाईँको चाहिँ यात्रु भयो। त्यो बिचलाई कनेक्सन गराएर कानुनभन्दा नेपालको यातायात नियमावली 2049 दफा 8 उपदफा 1 बमोजिम जुन तपाईँको चाहिँ गर्न नपाउने काम गैर कानुनी काम जुन चाहिँ पठाओ र टुटलको नाममा जुन चाहिँ पुराना मोटरसाइकलहरू जम्मा गरी त्यसबाट बिचबाट चाहिँ पठाओ र टुटल एप्सवालाले जुन चाहिँ कमिसन आफ्नो हातमा पार्ने काम गर्नुभएको छ कमजोर राज्यको चाहिँ अनुसार अनुगमन अनि त्यस पछाडि कमजोर राज्यको नीतिले गर्दाखेरि उहाँहरूले त्यसको फाइदा उठाइरहनु भएको छ। हामीले त्यसको विरोध गरेका हौँ। हामीले मिटर ट्याक्सीले मिटर जडी ट्याक्सीहरू तपाईँहरूलाई यो कुरो क्लियर हुनुपर्छ। हामी ट्याक्सीमा के छ भन्दाखेरि हामीले ट्याक्सी सुरुमा ल्याउँदाखेरिका कुरा हामीले यातायात व्यवस्था विभागमा दर्ता गर्छौँ। यातायात व्यवस्था विभागमा ट्याक्सी दर्ता गरिसकेपछि त्यो ट्याक्सी मिटर जडी ट्याक्सी हुन्छ। त्यो मिटरमा हामीले नाप्तो तथा गुणस्तर विभागमा गएर सिल लगाउँछौँ। सिल मारिसकेपछि त्यो सिल सरकारले तोकिएको भाडा अनुसार हामीले सिल लगाएको हुन्छ र त्यो गाडी दर्ता हुनुभन्दा पहिला हामीले पाँचजना यात्रुको बिमा गरेका हुन्छौँ र तेस्रो पक्ष बिमा सडक यात्रुको शुद्ध हामीले बिमा गरेका हुन्छौँ। भनेपछि हामीले त्यो सबै प्रक्रिया पुरा प्रावधान अनुसार नियम अनुसार नियम क्रमबद्ध ढङ्गबाट हामीले मिटरमा सिल लगाउँदै त्यो गाडीको जाँच पास गर्दै प्राविधिक टेस्ट हुन्छ त्यसलाई त्यो प्राविधिक टेस्ट गर्दै हामीले चाहिँ हाम्रा गाडीहरू दुरुस्त तन्दुरुस्त छन् भन्ने भएपछि हामीले सडकमा गुडाउने हो। हामीले त्यसरी गुडाइरहेको अवस्थामा हामीलाई के भयो त भन्दाखेरि अहिले तपाईँको मोटरसाइकल टेस्ट कसले गर्छ? मोटरसाइकलको जाँच पास हुन्छ कि हुँदैन? रुट पर्मिट हुन्छ कि हुँदैन? कानुनले के भन्छ भनेदेखि कुनै पनि सार्वजनिक सवारी साधन कुनै पनि पब्लिक सेवा गर्नको लागि रुट पर्मिट लिनुपर्ने व्यवस्था हुन्छ। हामीले काठमाडौँ उपत्यकाभरिको रुट पर्मिट लिएका छौँ। हरेक रुटका गाडीहरू तपाईँहरूलाई पनि थाहा छ, मिडियाकर्मी सबैलाई थाहा छ, रुट पर्मिट बेगरको गाडी चल्न पाइँदैन। कानुनको बरखिलाफ हुन्छ, नेपालको नियमको चाहिँ उल्लङ्घन भएको ठहरिन्छ। र तथापि यस्तो हुँदा हुँदै पनि यो 50-60 हजारको थोत्रा मोटरसाइकल जम्मा गरेर तपाईँको चाहिँ यो 25-30 लाख रुपियाँ लगानी गरेर चाहिँ व्यवसाय सञ्चालन गरिरहेको चाहिँ व्यवसायलाई
यो चाहिँ आम स्वरोजगार मजदुरहरु लगभग 65% यहाँ चाहिँ स्वरोजगार मजदुरहरु छन् आफै रोजीरोटी गरेर व्यवसाय गरेर बसिरहनु भएको छ उहाँहरुलाई धक्का दिने काम चाहिँ 50-60,000 को मोटरसाइकल जबकि कुनै कुराको जिम्मेवारी छैन केही कुराको सेक्युरिटी छैन भनेपछि अनि त्यसलाई अझ अर्को चाहिँ अचम्म लागेको कुरा के छ भन्दा कि यो चाहिँ सोशल मिडिया प्रयोग गरेर अनि तपाईको चाहिँ एकदम चाहिँ यो ट्याक्सीको मात्र चाहिँ यो चाहिँ एकदम कमी कमीहरु आउनेर आफ्ना कमी कमीहरुलाई ओझेलमा पारेर जुन ठूलो मिडिया चाहिँ सञ्जाल यो चाहिँ ट्विटरमा पठाउन लागेको देख्दा हामी अचम्म लागेको छ र हामी दुखी पनि छौ कानुनी रूपमा व्यवसाय गर्ने हामी व्यवसायहरु यो अहिलेको जुन ट्विटरमा पठाओ भन्ने जुन यो यो जुन आएको छ यसबाट हामी एकदम दुखी छौ हामीलाई चाहिँ एउटा हामी कुन देशमा कुन कानुन अनुसार चलेको छौँ जस्तो अहिले हामीलाई महसुस भएको छ यहाँहरूले विरोध जनाइरहँदाखेरि यदि वैधानिकता वा दर्ता नगरिकन यसरी सेवा दिन पाइन्छ भनेदेखि नेपालमा कानुन किन चाहियो भनेर पनि यहाँहरूले विरोध गरिरहनु भएको कुरा पनि छ तर टुटल र यो पठाओ जुन सेवा छ यिनीहरूले सेवा दिन थालेको लगभग 2 वर्ष भइसकेको अहिले जुन रिसर्च भएको छ जब यो बहसमा आइसकेपछि चाहिँ 2 वर्षसम्म चाहिँ के यहाँहरूलाई अवगत थिएन कि यो कुरा चाहिँ किन बहसमा आएन अहिले नै आएर चाहिँ यो कारवाहीका कुराहरू र यो टपिक चाहिँ किन यसरी बाहिर एकदम राम्रो यो सबभन्दा पहिला कुरो के छ भने यो लगभग 1.5 वर्षको अवधिभित्रमा हामीले 2-4 वटा मोटरसाइकल टुटल एउटा सुरुमा टुटल भन्ने स्थापना भयो र यसले जावलाखेल समथिङमा एउटा चाहिँ कार्यालय खोलेको छ र टुटलले चाहिँ मोटरसाइकलले चाहिँ यात्रु बोकेको भन्ने कुरो हामीले जानकारी पाइसकेपछि तपाईँको यातायात व्यवस्था विभाग यातायात मन्त्रालय या अनि यसको चाहिँ ट्राफिक व्यवस्था विभाग हामीले सबै ठाउँमा हामीले लिखित मौखिक नेपाल मिटर ट्याक्सी व्यवसाय सङ्घले र यातायात व्यवसाय राष्ट्रिय महासङ्घले हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय सदस्य पनि मना भएको नाताले हामीले चाहिँ पटक पटक राज्यलाई ध्यान आकर्षण गर्दै गएको अवस्था थियो र हामीले यति ध्यान आकर्षण गराउँदै गर्दा तपाईँको चाहिँ केही जुन खाली बसेका मोटरसाइकल जुन ग्यारेजमा थन्केका मोटरसाइकल सबैलाई कलेक्सन गरेर उहाँहरूले ठुलो जमात बनाउन सफल भइसक्नु भएछ र त्यो अवस्थामा हामीले जुन उहाँहरूले त्यसरी चाहिँ भइसकेपछि हामीले पटक पटक कुरो उठाउँदाखेरि केही नलाएपछि हामीले आफैले अहिले विभिन्न मिडियामा चाहिँ आएको छ सरकारले कारवाही गरे भनेर होइन हामीलाई केही त सचेत ट्याक्सी व्यवसायहरूले त्यो टुटललाई पठाएको चाहिँ कानुन प्रमाणसहित लिएर आउनु भन्ने कुरो भयो र प्रमाणसहित भनेपछि हामीले प्रमाणै सहित 12-13 वटा बाइक त समातेर हामीले चाहिँ हामी यात्रु बनेर लिएर गएर चाहिँ हामीले पक्राउ गरायौँ त्यो पक्राउ गरिसकेपछि बल्ल राज्यको ध्यान खुल्यो यातायात व्यवस्था विभागको पनि ध्यान खुल्यो मन्त्रालयको ध्यान खुल्यो तपाईँको ट्राफिकको ध्यान खुल्यो त्यहाँ खुलिसकेपछि उहाँहरूले भन्नुभयो यो त गैर कानुनी रहेछ अघिल्लो शनिबारको कुरा हो यो त गैर कानुनी रहेछ त्यसले यसलाई कानुनमा पनि कारवाही हुनुपर्छ भन्ने कुरो हजुरहरूले मिडियामा हेरिहाल्नु भयो त्यति हुँदा भइसकेपछि तपाईँको यहाँ के भयो भनेदेखि अहिले पनि मैले कुरो उठाएँ होला म के भन्छु भने होला कसैलाई तुरुन्तै पुग्नलाई चाँडो उहाँ कुनै भनेको ठाउँमा ट्याक्सीले भन्दा चाँडो पुग्नुभयो होला अनि 25 लाख रुपियाँ लगानी गरेको ट्याक्सी र 60,000 को मोटरसाइकलले एउटै रेट त हुँदैन भाडा दरको कुरा छ हामी सरकारले तोकेको भाडा दरको कुरा गर्छौँ उहाँहरूलाई त्यो भाडाको त सरोकार भएन उहाँहरूको मौखिक होला होइन त्यो भाडाको कुरामा यात्रुहरूलाई तत्काल रूपमा सहज भयो होला तथापि तर कानुनले त दिँदैन नि तर राज्यले हिम्मतका साथ या ट्राफिक लिएर यातायात व्यवस्था विभागले यो गैर कानुनी हो भनेर उहाँहरूले कारवाही सुरु अगाडि बढाइसकेपछि यो सामाजिक सञ्जाल र यो सोसल मिडियाहरूलाई चाहिँ व्यापक रूपमा दुरुपयोग गरेर तपाईँको चाहिँ एकदमै चाहिँ यसलाई चाहिँ विभिन्न ट्राफिकका विज्ञहरूले पनि भनेका छन् ट्राफिकका पूर्व चाहिँ अधिकृतहरूले भनिराख्नु भएको छ हिजो चाहिँ तपाईँको चाहिँ यो टुटल उहाँहरूले ड्युटी आवरमा चाहिँ तपाईँको चाहिँ टुटल र पठाएकोले चाहिँ विभिन्न चाहिँ यात्रुहरूलाई हेरेसमेन्ट गरेका कुराहरू लेडिज माथि भएका चाहिँ दुर्व्यवहारका कुराहरू उहाँहरू ट्राफिकहरूले पनि त्यसमा चाहिँ पक्कैता यसरी चाहिँ सोसल मिडियामा आएर लेख्नु भएको छ तर त्यस्ता कुराहरूलाई पनि ओझेल पार्ने गरी ठुल्ठुला मिडियाहरूले तपाईँको चाहिँ यो चाहिँ के अरे चाहिँ टुटल र पठाएको ठिक छ एकदम राम्रो छ एकदम जनलोकप्रिय छ भनेर चाहिँ प्रचारबाजी गर्नुभयो हरेकले हामीलाई कमेन्ट गर्नुभयो ट्याक्सीवालालाई कमेन्ट गर्नुभयो धेरै गर्नुभयो तर हामी त्यतिखेर सुनेर बस्यौँ कारवाही राज्यले गरिहाल्छ नि कानुनले त दिएन यातायात नियमावली 2049 दफा 8 उपदफा 1 दिँदैन भनेपछि हामी त ढुक्क छौँ कानुन छ त्यसमा कानुन विपरीत भनेर कानुन विपरीत छ यो त रोकिहाल्छ नि भनेर बसेका थियौँ हामी त्यसको चाहिँ 2-3 दिन बित्न नपाउँदै प्रधानमन्त्रीज्यू जस्तो मान्छेले तपाईँको नेपालको कानुनलाई नेपालको संविधानलाई खिल्ली उडाउँदै तपाईँले एउटा रेडियो टेलिभिजनको कार्यक्रममा टुटल र पठाएर चल्न दिनु भन्दैन भयो हामी त अचम्ममा छौँ हामी अचम्ममा यहाँ छौँ कि यदि राज्यले कानुन एउटा सरकारको प्रमुख जस्तो व्यक्तिले यदि कानुन
नै हातमा लिएर नेपालको कानुन के छ, सार्वजनिक सवारी साधनको चाहिँ कुन अन्तर्गत चलेका छन् भन्ने कुरो नबुझिकन यो चाहिँ यो 60-65 हजारका थोत्रा मोटरसाइकललाई चल्न दिनु भनेर भन्नुभयो। भनेपछि प्रधानमन्त्रीज्यूले सर्वसाधारणबाट लोकप्रियता पाएको यो ट्युटल र जुन पठाओ एप छ यो कुरा उहाँलाई अवगत भइसकेपछि चाहिँ चल्न दिनु भनेर उहाँले निर्देशन दिइसके दिनुभएको यो अभिव्यक्तिलाई चाहिँ यहाँहरूले कानुनको खिल्ली उडाएको संज्ञा दिनुभयो। म भन्दैछु तपाईँहरूको यो जुन त्यही त भन्दैछु 60-70 हजार रुपियाँ परेका मोटरसाइकल थोत्रा मोटरसाइकलले जुन सञ्जालमा मिडियाबाजी गर्नु गरे भन्दैमा तपाईँको प्रधानमन्त्री त्यति लकपकी हाल्नुपर्ने अवस्था थिएन। किन भनेदेखि छैन पनि, किनभने नेपालको कानुनले नेपालको यातायात नियमावलीले निजी सवारी साधन र अथवा बिमा नगरेको यात्रुको सुरक्षा नभएको र त्यो सवारी चेक जाँच नभएको सवारी साधनले जनता भोग्न पाइँदैन, पब्लिकको ओसार पसार गर्न पाइँदैन। आफू चढ्नुहोस् बेग्लै कुरो भयो, तर जनता ओसार्नले त जनताकै गाडी चाहिन्छ, कालो प्लेटकै गाडी चाहिन्छ। र हामीले त्यो जुन मिडियाबाट चाहिँ प्रधानमन्त्रीज्यूले जुन आदेश दिनुभयो हामी एकदम छक्क परेका छौँ। कानुन नभएको देशमा, नियम नभएको देशमा, सरकार नभएको देशमा हो कि ट्याक्सी भन्ने कुरो हामीलाई महसुस भएको छ। अनि सबै कानुन चाहिँ हामीले मात्र पालन गर्नुपर्ने रहेछ कि भन्ने पनि महसुस भयो, किनभने ट्याक्सीले मिटरमा जान मानेन, ट्याक्सीले चाहिँ मिटरमा चाहिँ गडबडी गर्यो, ट्याक्सीले चाहिँ हरेक चाहिँ सामान्य यात्रुहरूको कुरा पनि सुनेन भनेदेखि कारवाही हुन्छ भनेदेखि यो टुटल र पठाओ लगायतका यी 60-65 हजारका मोटरसाइकल र निजी सवारी साधनले यात्रु बोक्दाखेरि सरकारले चाहिँ यो पाउनुपर्छ सरकार जस्तो मान्छेले भनिदिँदाखेरि हामीले के महसुस गऱ्यौँ भनेदेखि अब यो देशमा प्रधानमन्त्रीले इजलास खोलेर बसे हुन्छ, किनभने भट्टाभट्टी इजलास खोलेर बस्ने उहाँहरू उहाँको मुखमा नियम कानुन राखे हुन्छ, यो न्यायालयहरू सबै बन्द गरे हुन्छ। किन चाहियो यत्रो खर्च गरेर न्यायाधीशहरू सबै चाहिँ किन राख्नु पर्यो, उहाँको मुखबाटै हुने रहेछ, कानुन त चाहिँ नै रहन्छ, मुखबाटै चाहिँ ल फलाउनलाई यसो गर, तिलाउनलाई यसो गर भने भइहाल्यो होइन। अनि एउटा मजासँग सोसल मिडियाबाट प्रयोग गर्ने अनि प्रभावमा पार्ने अनि त्यस पछाडि तपाईँको चाहिँ एउटा गरिखानी वर्गलाई 25 लाख रुपियाँमा एउटा ट्याक्सी किनेर लिएर आएर चाहिँ राज्यको नियम कानुन अनुसार राज्यलाई ट्याक्स तिरेर आफ्नो बाटोबाट व्यवसाय गरिराखे चाहिँ व्यवसायलाई मर्का पर्छ पर्दैन, यो कस्तो खालको विषय हो भनेर बोल्नु भएको भए प्रधानमन्त्रीज्यूसँग हामी आभारी हुने थियौँ। अब यहाँले यसरी बताइरहँदाखेरि टुटल सञ्चालकहरूले पनि आफ्नो अभिव्यक्ति चाहिँ बाहिर ल्याइसकेका छन्, उनीहरूले पनि यो कुरामा बहस गर्न हामी तयार छौँ पनि भनिरहेका छन् र उनीहरूले यातायात व्यवसायीहरूको यो विरोध जायज छैन किनकि आफूहरूको प्रतिस्पर्धा चाहिँ ट्याक्सी र अन्य सार्वजनिक यातायातका साधनसँग चाहिँ हुनै सक्दैन, यसलाई तुलना नै गर्न मिल्दैन भनेर पनि उनीहरूले पनि अभिव्यक्ति दिए नि, के भन्नुहुन्छ? यस्तो हो, उहाँहरूले अभिव्यक्ति दिनु उहाँहरूको स्वतन्त्रताको कुरो हो, अभिव्यक्ति दिन पाइन्छ, तर अभिव्यक्तिको नाममा अनि तपाईँको चाहिँ प्रविधिको नाममा अनि त्यस पछाडि तपाईँको सोसल मिडियाको नाममा तपाईँको गलत काम त गर्न पाइँदैन नि त, गलत काम नेपालको नियमले नदिएको नेपालको कानुनले नदिने काम त गर्न पाइँदैन नि त, यो कन्भिक्सन हुन सक्दैन। अवश्य हो ट्याक्सी र मोटरसाइकल, मोटरसाइकलले गर्ने काम ट्याक्सीले गर्ने काम मोटरसाइकलले गर्न सक्दैन, ट्याक्सीले दिने सेवा मोटरसाइकलले दिन सक्दैन, उहाँले ठिक भन्नुभएछ। किनभनेदेखि हामीले टोटल यात्रु हाम्रो चाहिँ गन्तव्य स्थान यात्रु ट्याक्सी चढिसकेपछि त्यो गन्तव्य स्थान नपुगेसम्म त्यो सुरक्षा हाम्रो हुन्छ, हामी त्यो सुरक्षा लिएर सुरक्षाको ग्यारेन्टी दिएर सञ्चालन गरेको ट्याक्सी क्षेत्र हो। अनि तपाईँको त्यो ट्याक्सी बाटोमा गुडाउँदाखेरि जति यात्रुहरूलाई चाहिँ हाम्रो जुन पैदल यात्रुहरूलाई ठक्कर दियो त्यसको जिम्मेवारी हाम्रो हुन्छ ट्याक्सी गुडेको अवस्थामा, भनेदेखि यो टुटललाई पठाएर यो 60 हजारको मोटरसाइकलकोले ग्यारेन्टी लिन सक्छ? केही घटनाहरू हामीले बुझेका छौँ, कतिपय घटनाहरूमा चाहिँ दुर्घटना गराएर टुटललाई पठाएको चाहिँ यी मोटरसाइकलहरूले दुर्घटना गराएर मान्छेहरू हस्पिटलमा नि भन्ने कुरो हामीले सुन्नमा आएको छ, यो हामीले यथार्थ सत्य तथा हामीले भेटिसकेका अवस्था छैन, तथापि हामीले सुनेका छौँ। त्यस कारणले अब यो चाहिँ उहाँहरूले बस एउटा चाहिँ 25 लाख रुपियाँ लगानी गरेर व्यवसाय सञ्चालन गरिराखेको व्यवसायलाई सिद्धाउनलाई 60-65 हजार र सोसल मिडियाको भरमा चाहिँ बहस गर्छु अथवा चाहिँ नियम कानुनलाई नै मिचेर चाहिँ बहस गर्छु भन्नु हामीलाई त्यो हामीलाई ठिक लाग्दैन। हामी त्यस्तो कुरामा हामी पनि खुल्ला रूपमा चाहिँ हामीले सम्बन्धित निकायमा भनेका छौँ, हामी यो विषयमा हामी पनि सम्बन्धित ठाउँ निकाय घजघाइरहेको अवस्था छ। यो कुरोको चाहिँ यो नेपालको नियमले नदिने कुरामा उहाँहरू कसरी अगाडि बढ्नुभयो, उहाँहरू कसरी चाहिँ यो बिचमा आउनुभयो भन्ने कुरो नै हामीलाई अचम्म लागेको छ। अब यहाँहरूले टुटल र पठाओलाई एउटा सुरक्षित र दीर्घकालीन यो चाहिँ अलिकता भनौँ न सेफली छैन भनेर यहाँहरूले भनिरहँदाखेरि
सर्वसाधारणहरूले अत्याधिक यो सेवालाई मन पराएको पाइएको छ, यसलाई हामी नकार्न सक्दैनौँ। किनकि अहिले दैनिक मात्रै यदि यो टुटललाई प्रयोग गर्ने मान्छेहरूको रेसियो हेर्ने भने झन् बढ्दै नै गइरहेको छ। यद्यपि यसको बारेमा राम्रो नराम्रो दुवै कमेन्टहरू प्राप्त भइरहेका छन्, तर सर्वसाधारणहरू अलिकति पक्षमै उभिएको देखिएको छ यसलाई हेर्दा। भनेपछि अब कसरी चाहिँ यसलाई व्यवस्थित गर्ने त? सर्वसाधारण बीच त यो लोकप्रियता त बढिरहेको छ, दीर्घकालीन र सुरक्षित यहाँहरूले छैन भनिरहे पनि होइन। यो व्यवस्थापन भन्ने कुरै हुँदैन। सबभन्दा पहिला त यो सरकारले, हामी टुटल अथवा पठाओ अथवा यो व्यक्तिवादीसँग कुरा गर्दैनौँ, हामी सरकारसँग कुरा गर्छौँ। सरकारले जुन गैर कानुनी ढङ्गबाट जुन टुटल पठाओ लगायतका सवारी साधन, निजी सवारी साधन, अहिले हामीले कुरो गरिराख्दाखेरि टुटल र पठाओसँग सम्बन्धित मात्र सम्बन्धित छैन यो विषय। यो विषय निजी सवारी साधनले भाडाको काम गरिराख्नु भएको छ, जुन प्रयोजन विपरीत छ। हामीले एउटा ट्याक्सीले दुईजना यात्रु र त्यसको लगेज बोक्दाखेरि, हामीले लगेज बोके बापत, हाम्रो त ढुवानी होइन नि त, हामीले यात्रु बोक्न पाउने हो नि त, हामीले लगेज र चाहिँ यात्रु बोके बापत, उहाँहरूको सामान बोके बापत हाम्रो चाहिँ प्रयोजन विपरीत भनेर हामीले कतिपय ठाउँमा सजाय भोगिरहेको अवस्था छ। हामीले राज्यको राज्यले त्यस हामीलाई कानुन लगाउँछ, र हामीले मिटरमा सिल बिग्रियो भनेदेखि त्यो सिल बिग्रिए बापत राज्यले चाहिँ हामीलाई जरिमाना गर्छ। हामीले समयमा गाडीलाई जाँचपास गर्नौँ भने, त्यो भेहिकल टेस्ट भएन भनेर जरिमाना तिर्नु परेको अवस्था छ। 15 दिनभित्र राज्यले तोकेको 15 दिनभित्र रुट पर्मिट हामीले तिरेनौँ भनेदेखि 250 को 500 तिर्नु परेको छ, 500 को 1000 तिर्नु परेको छ। भनेपछि अब यो चाहिँ तपाईँको समस्या टुटललाई पठाएको मात्र होइन, यो निजी सवारी साधन जसले भाडाको काम गरिराख्नु भएको छ, विभिन्न ठाउँमा चाहिँ रिजर्भ गरेर लगायत विभिन्न ठाउँ होटेलबाट, बस पार्कबाट, नयाँ बस पार्कबाट, कोटेश्वर कलङ्की लगायतका ठाउँबाट जुन निजी सवारी साधनहरूले जुन गैर कानुनी ढङ्गबाट काम गर्नुभएको छ, त्यसको पनि विरोध हो हाम्रो। र सँगसँगै यो चाहिँ अहिले त यो टुटललाई पठाओ प्रधानमन्त्रीज्यूले ठाडो आदेश दिनुभयो भने झनै हाम्रो ध्यान आकर्षण भएको छ। किनभनेदेखि एउटा चाहिँ गैर कानुनी कुरालाई पनि त एउटा सोसल मिडिया र लगायतका चाहिँ मिडियामा उचाल पछाल गर्दाखेरि त यो हुने रहेछ त, र आम जनताले जुन तपाईँले राम्रो कुरो उठाउनु भयो, रुचायो भन्नुभएको छ। यो एउटा कुरो के भने, अहिले मैले भने हाम्रो ट्याक्सीको चाहिँ अलिकति ट्याक्सी ठुलो, अनि लेन अनुशासन नियममा हिँड्नुपर्ने, कतै दायाँ बायाँबाट ओभरटेक गर्न नपर्ने नपाउने। हामी त ट्याक्सी त हेर्नुहोस् एउटा चाहिँ कानुन बमोजिम लेन अनुशासन मिच्यो भने पनि हामीले सजाय भोग्नु परेको अवस्था छ। भनेपछि हामी त्यो एउटा चाहिँ ट्र्याकमा हिँडिरहेको अवस्था हिँड्दाखेरि र मोटरसाइकल चाहिँ तपाईँको अहिले हेर्नुहोस् त सुरक्षाको दृष्टिले कति दुर्घटना भइरहेछ, बायाँबाट पनि ओभरटेक गरेर छ, दायाँबाट पनि ओभरटेक गरेर छ, जाने ठाउँमा पनि गएको छ, नजाने ठाउँमा पनि गएको छ। त्यसरी यात्रु बोकेर जाँदाखेरि केही यात्रुहरूलाई सुविधा भएको हुनसक्छ, उहाँहरू समयमा पुग्न सक्नुभएको होला, त्यसले गर्दा यात्रुले केही ल यो त हाम्रै रहेछ ठिकै रहेछ भन्नुभएको हुनसक्छ। तर अरू कुरामा, अरू दृष्टिले कुनै पनि हालतमा त्यो तपाईँको चाहिँ पठाओ टुटल मोटरसाइकल यात्रुले रुचाएको जस्तो मलाई लाग्दैन। किनभनेदेखि तपाईँको घाम पानी लगायत सुरक्षा लगायत, मैले अघि धेरै पटक भनिसकेँ, यी सबै कुराको सेक्युरिटी ट्याक्सीमा छ, होइन मोटरसाइकलमा त तपाईँको छैन। अस्ति भर्खरै प्रहरी एकजना प्रहरी अधिकृतले लेख्नु भएको छ, उहाँहरूले चाहिँ के अरे चाहिँ एकजना लेडिजलाई चाहिँ हेरेस भएको कुरा होइन, म एउटा मिडियामै आइसकेका कुराहरू हो, त्यो घटना मैले पनि पढेको छु, मलाई पनि थाहा छ। त्यस्ता कुराहरू सीताराम हातसुजीले पनि भन्नुभएको थियो, मैले त्यो कुराहरू हामी पनि अपडेट गरिरहेछौँ। तर कसो भन्दाखेरि, यदि सर्वसाधारणहरूलाई त्यति नै नकारात्मक यदि प्रभावहरू परिरहेका छन्, त्यति नै अप्ठ्यारो परेको भए त उहाँहरूले पनि कोर्टमा जान सक्नुहुन्छ, होइन मुद्दा दायर गर्नुहुन्थ्यो होला, यी कुराहरू पनि छन्। र पनि हामीले यही कुरामा यो बहस गरिरहँदाखेरि सर्वसाधारण त यसको पक्षमा नै उभिएकै नै हामीले देखिरहेका छौँ। र यहाँले भन्दै हुनुहुन्छ अब हामी सिधै सरकारसँग नै कुरा गर्छौँ र टुटल सञ्चालकहरूले यहाँहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ भनिरहँदा अब यहाँहरू सिधै सरकारसँग नै कुरा गर्नुहुन्छ, सम्बन्ध नै छैन। सहकार्य भन्ने कुरो कसरी सहकार्य? हामी यो गैर कानुनी व्यवसाय गर्नेहरूसँग सहकार्य गैर कानुनी, जसले नेपालको कानुनले उहाँहरूलाई यो व्यवसाय गर्न छुट दिँदैन, यो सरासर गलत हो। सरासर तपाईँको चाहिँ टुटललाई पठाएर एउटा एप्लिकेसन खोलेर आफैले बाइक किन्नु भएर होइन नि, उहाँहरूले तपाईँहरूलाई कतिको जानकार छ, उहाँहरूले त्यो टुटललाई पठाएर आफैले बाइक किनेर सञ्चालन गर्नुभएको त होइन। नेपालको लागि एउटा अभ्यास हो, युवाहरूले थालेको एउटा अभ्यास हो, यसको लागि यो सुरुवाती चरणमा उहाँहरू यसरी युवाहरू सबैमा छन्, ट्याक्सीमा पनि युवा छन्, विद्यार्थी छन् सब ट्याक्सीमा, तर यो प्रयास नेपालको लागि त यो प्रयास सबैलाई थाहा छ। 7,000 विद्यार्थीहरू राति ट्याक्सी चलाएर बिहान कलेज जानुहुन्छ, 25 लाख रुपियाँ लगानी गरेर ट्याक्सी किन्नु भएको छ,
त्यस पछाडि तपाईँको चाहिँ रातमा ट्याक्सी चलाउनुहुन्छ र दिनमा बिहान कलेज जानुहुन्छ. अनि त्यस्तै खालको धेरै युवाहरू चाहिँ विदेश जानबाट जानुभन्दा यहीँ म केही रोजीरोटीको गर्छु, यही ट्याक्सी आफ्नो सिप अनुसारको काम गर्छु भनेर युवाहरू परिचालित हुनुहुन्छ ट्याक्सीमा पनि, होइन. अनि कतिपय त ट्याक्सीवालाहरू यही पेसा गर्दा गर्दै उमेरले नेटो काटिसकेको अवस्था छ. भनेपछि हामी पनि जिम्मेवार नागरिक हौँ के युवाले सञ्चालन गरे अथवा वृद्धले सञ्चालन गरे अथवा चाहिँ तपाईँको चाहिँ वयस्कले सञ्चालन गरे भन्दैमा कानुन विपरीतको काम गर्न पाइन्छ र कानुन विपरीत काम गर्न पाइँदैन. कानुन भनेर मेरो उद्देश्य पनि त्यो होइन, कानुन विपरीत काम गर्न पाइन्छ युवा भन्दैमा मैले त्यो भनेन. नेपालमा यो अभ्यास भर्खरै नयाँ छ, यो सबैलाई थाहा छ, होइन. दुई वर्ष मात्रै भयो यो सञ्चालनमा आएको, यहाँले पनि अघि भनिरहनु भएको छ. भनेपछि जस्तो बङ्गलादेश लगायत सार्क केही मुलुकहरूमा यसको अभ्यास छ, होइन. भनेपछि नेपालमा यो अभ्यास नयाँ हो र जस्तो हाम्रो नेपालमा भएका हाम्रा नेपाली दाजुभाइ नै त हुन् उनीहरू पनि, उनीहरूले गरेको यो प्रयास त एउटा राम्रो त हो नि त. मेरो प्रश्न चाहिँ यति मात्रै थियो यहाँलाई. यस्तो हो, विदेशको कुराहरू अथवा भारत बङ्गलादेश युरोपका कुराहरू गर्दाखेरि के हुन्छ भनेदेखि हामी हाम्रो नेपालको परिवेश यहाँको परिवेश जुन पृष्ठभूमि अनि यहाँको बाटोहरू अनि यहाँको चाहिँ यात्रुको क्षमताहरू हरेक कुराहरू हामीले हेर्नु महत्त्वपूर्ण. अब विदेशकै जस्तो सडक, विदेशकै जस्ता यात्रु, विदेशकै जस्तो गाडी त हामीले सम्भावना कल्पना अहिले तत्काल गर्ने अवस्था छ जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ त्यही अनुसारको सार्वजनिक सवारी साधनले त्यही अनुसारको सुविधा पाएका छन्, त्यही अनुसारको चाहिँ सडक छ, त्यही अनुसारको सरकार छ, त्यही अनुसारको न्याय नियम कानुन छ, सबैले त्यहाँनिर सबैले कानुन पालना गर्नुहुन्छ, सबै त्यहाँनिर चाहिँ त्यो कानुनभन्दा ठुलो कोही हुँदैन. यहाँ हामी कहाँ चाहिँ के भयो त भन्दाखेरि केही चाहिँ पाखुरी बजार बजाएको घरमा कानुन सञ्चालन हुने, कानुन चाहिँ त्यसरी निर्माण हुने अवस्था सिर्जना भइरहेको अवस्था छ. भनेपछि त्यो काम त्यस्तो खालको काम चाहिँ विदेशको कुरालाई हामीले दाँजेर चाहिँ होला जस्तो मलाई लाग्दैन, किनभने विदेशले विदेशमा त के छ विदेशको कुरा गरेर हामीले विदेशमा अहिले तपाईँको ट्याक्सीको कुरा गर्नुहुन्छ भने विदेशमा अन्तर्राष्ट्रिय नियम उसमा चाहिँ के छ भने ट्याक्सी सुरुमै चढ्न साथै 3 किलोमिटर चाहिँ मिटरमा फ्ल्याट डाउनमै सुरुमै 3 किलोमिटरमा उठ्ने व्यवस्था छ विदेशमा. अनि तपाईँको चाहिँ त्यो 3 किलोमिटर पार गरेपछि अर्को चाहिँ जुन मिटरले पैसा हान्न सुरु गर्ने व्यवस्था छ. अनि तपाईँको ट्याक्सीले चाहिँ हरेक ठाउँमा ट्याक्सी स्ट्यान्ड यहाँ ट्याक्सी पाइन्छ, तपाईँहरूलाई पनि क्लियर छैन होला जहाँसम्म लाग्छ, यो कुपुन्डल एरियामा ट्याक्सी कहाँ पाइन्छ भन्ने कुरो कहाँनिर पाइन्छ, कहीँ छ ट्याक्सी स्ट्यान्ड? ट्याक्सी स्ट्यान्ड यहाँ पाइन्छ भनेको पब्लिक पनि त्यहीँ जानुहुन्छ हो. अनि त्यो ट्याक्सी स्ट्यान्डको व्यवस्था पर्याप्त छैन. अहिले तपाईँको हिजोको दिनमा काठमाडौँ उपत्यकाभित्र लगभग 5,000 हाराहारीमा ट्याक्सी थियो भने अहिले 11,600 क्रस गरिसकेको अवस्था छ. भनेपछि यत्रो ट्याक्सीहरू छन्, यत्रो ट्याक्सीलाई स्ट्यान्ड ट्याक्सी स्ट्यान्डको व्यवस्था भन्ने काहीँ पनि छैन, यात्रु पर्खिने ठाउँ काहीँ पनि छैन, ती ट्याक्सीहरू सडकमै गुड्ने हुन्. यो त्यो ट्याक्सी चाहे खाली होस् चाहे भरी होस् ट्याक्सी यात्रु ट्याक्सी चाहिँ सडकमा निस्किएपछि के हुन्छ त जाम हुन्छ. तपाईँको 11,600 ट्याक्सीमा कमसेकम 3,000 ट्याक्सी त वेट गर्ने ठाउँ भइदियो भने त्यो 3,000 ट्याक्सी बाटोमा निस्किएन भने अरू ट्याक्सी कति जाम कम हुने थियो कम हुन्थ्यो होला. हामीले यस्ता कुराहरू धेरै राम्रा कुराहरू पनि हामीले राज्यलाई राम्रो धेरै राम्रा कुराहरू सकारात्मक कुराहरू लाँदाखेरि पनि ट्याक्सीको भनेपछि कुरा सुन्नु भएको छैन उहाँहरूले. होइन, व्यवस्था हुनुको कारण के हो भनेदेखि यसलाई पनि त मनन गर्नु पर्छ. भन्दैछु केही ट्याक्सीहरूले विगतमा, अहिले तत्कालको अवस्था त्यस्तो छैन, विगतमा केही ट्याक्सी व्यवसाय अथवा चालकहरूबाट बदमासी भएको अवस्थामा यो चाहिँ अनि सधैँभरि एउटै कुरालाई लिएर तपाईँहरूको ट्याक्सी चाहिँ किन हामीले भाडा बढाउनु पर्यो ल न यो यसरी भाडा बढाउनु पर्यो हामीले गाह्रो भयो भनेर भन्दा किन बढाउनु पर्यो भाडा तपाईँहरू बहिले नै उठ भन्नुहुन्छ. अनि हामीले ट्याक्सीको स्ट्यान्ड भनेर भन्यो भने किन चाहियो स्ट्यान्ड तपाईँहरूलाई? हामीले केही कुराहरू सुरक्षा भन्यो भने तपाईँहरू आफै ऊ हुनुहुन्छ भन्ने कुरो छ. सुरक्षा हामीले सुरक्षाको माग गर्दाखेरि भनेपछि कुरा सुनवाई भएको छैन र अहिले पछिल्लो चरणमा मैले हामीले महसुस गरेका छौँ यातायात व्यवस्था विभागबाट अलिकति केही सुनवाई हामीले डेलिगेसन गरिरहने अवस्थामा सुनवाई भएको अवस्था छ र त्यो सुनवाई भएको अवस्थाको एउटा चाहिँ प्रमाण पनि के हो भनेदेखि यो टुटल र पठाएको गैर कानुनी हो. आज मात्रै पनि मैले यातायात व्यवस्था विभागको प्रवक्तासँग एउटा चाहिँ रेडियोमा बोलेको थिएँ, उहाँले तत्कालै यो कुनै पनि हालमा कानुन नेपालको कानुनसँग मेल खाँदैन र यो कानुन यो काम चाहिँ गैर कानुनी नै हो, यो गैर कानुनी हो. यो गैर कानुनी भन्दा चाहिँ यो चाहिँ हामीले उजुर आएमा अथवा ट्राफिकबाट पनि त्यही कुरा छ, उजुर आएमा हामी त्यसलाई चाहिँ बन्द गर्न भनौँ रोक्छौँ भन्ने कुरो नै भएको छ. र हामीले भनौँ अब चाहिँ धेरै कुराहरू चाहिँ हामीले हामीबाट नै सुध्रिने
सुध्रिसकेको अवस्था छ, हामी सुधार्दै छौँ र हामी केही कुरा हामी कमी कमजोरी भयो अरे भन्दैमा यत्रो चाहिँ खर्बौँ लगानी भएको व्यवसायलाई एउटा चाहिँ 50-60 हजारको मोटरसाइकल लिएर आएर तपाईँको च्यालेन्ज गर्नु भनेको राज्यको कानुनलाई खिल्ली उडाउँदै च्यालेन्ज गर्नु भनेको चाहिँ यो एउटा चाहिँ नितान्त एउटा चाहिँ हास्यास्पद कुरै हो। अब यहाँले अलिकति अघि उठाउनु भयो, म पनि यो कुरामा आउँदै थिएँ, सन्दर्भ निस्किँदै थियो। जस्तो काठमाडौँमा बढ्दो जाम छ, सबैलाई अवगत भएको कुरा हो। एउटा अफिस टाइममा निस्क्यो भनेदेखि झनै कठिन छ, यति धेरै चाप छ है, धेरै जाममा बस्नुपर्छ। एकातिर सार्वजनिक सवारीहरूको चाप पनि त्यस्तै हुन्छ र ट्याक्सीकै बारेमा आज हामीले कुरा गरिरहँदाखेरि ट्याक्सी चालकहरूले चाहिँ मन परे भाडा लिदिने, मिटरमा जान नमान्ने, यस्ता समस्याहरू चाहिँ सर्वसाधारणले खेपिरहेको र यस्तो सर्वसाधारणबाट आएको यो गुनासोहरू यहाँहरूले पनि सुन्नुभएको छ। सुनेका छौँ, हामीसँग धेरै आउँछन् गुनासोहरू। यो एउटा समय सान्दर्भिक कुरो उठाउनु हो, के हो भनेदेखि मिटरमा 2069 सालबाट जुन 2065 सालबाट सार्वजनिक सवारी साधनको वैज्ञानिक भाडा लागू भयो र त्यो वैज्ञानिक भाडा लागू भइसकेपछि पेट्रोलियम पदार्थको थपघट हुना साथै भाडा चाहिँ तपाईँको तलमाथि भइहाल्ने र बजार मूल्यलाई प्रत्येक वर्षको असार मसान्तभित्र बजार मूल्यलाई चाहिँ मूल्य र राष्ट्र बैङ्कको मूल्य वृद्धिको तथ्याङ्कलाई हेरेर प्रत्येक असार मसान्त पछाडि सार्वजनिक सवारी साधनको भाडा पुनर्मूल्याङ्कन हुने, त्यो मूल्याङ्कन हुँदाखेरि घट्ने रहेछ भने घटाउने, बढ्ने रहेछ भने बढाउने भन्ने कुरो चाहिँ तपाईँको राज्यसँग एक किसिमको सहमति 2065 सालमै भएको। तर 2065 सालमा त्यति भइराख त्यो जुन सहमति भइसकेपछि हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घसँग त्यो सहमति भएपछि 2069 सालमा आएर एकचोटि वैज्ञानिक भाडा लागू भयो र त्यस पछाडि आजका दिनसम्म नेपाल सरकार त सम्बन्धित निकायले यो ट्याक्सी लगायत सार्वजनिक सवारी साधनको भाडा बढाएको अवस्था छैन र भर्खरै जुन असोज 7 गते जुन 10% पेट्रोलियम पदार्थलाई मात्रै आधार मानेर भाडा बढ्यो त्यो भाडा बढ्दाखेरि ट्याक्सीमा पनि 10% बढ्यो। त्यो पेट्रोलियम पदार्थलाई मात्रै आधार मानेर बढेको हो, पेट्रोलियम पदार्थकोलाई आधार मान्दाखेरि 35% पेट्रोलियम पदार्थको भाडा बढ्ने क्रममा चाहिँ वैज्ञानिक भाडाले के भन्छ भनेदेखि 35% पेट्रोलियम पदार्थको मार्जिन रहन्छ भनेदेखि अर्को 65% चाहिँ बजार मूल्य हामीले प्रयोग गर्ने टायर लुब्रिकेन्ट्स पार्ट्स गाडीको मूल्य अनि घर भाडा खाद्यान्न लगायतका कुराहरूले जोडिन्छ र ती कुराहरूलाई जोडेर वैज्ञानिक भाडा तय गर्नुपर्ने आजको दिनसम्म भएको अवस्था छैन र त्यो कारणले गर्दाखेरि हिजो हामी प्रत्येक वर्ष कर्मचारीको तलब प्रत्येक वर्षको बजेट भाषणमा बढेन भने उहाँहरू कर्मचारी आन्दोलन गर्नुहुन्छ जो सम्बन्धित निकायमा ट्याक्सीको भाडा निर्धारण गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूको भाडा उहाँहरूको तलब बढाउने उहाँहरू आन्दोलन सहज रूपमा गरिहाल्नुहुन्छ, सरकारका विरुद्ध कुरा गर्न सक्नुहुन्छ। अब हामीलाई चाहिँ 69 सालको रेटले अहिलेसम्म ट्याक्सी सञ्चालन गर्नु परेको अवस्था छ र त्यस कारणले गर्दाखेरि केही ट्याक्सीहरूले र अहिलेको जुन सरकारले तोकेको भाडाअनुसार वास्तवमै भन्नुपर्दा व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था छैन र तथापि हामीले के भनेका छौँ भनेदेखि सरकारले भाडा हाम्रो समयमा नबढाए पनि र हाम्रा यावत समस्याहरू हाम्रो ठाउँमा जिउका त्यौँ भए तापनि हामीले यात्रुहरूलाई बढी भाडा अथवा मिटरमा भन्दा बढी भाडा लिन मिल्दैन, रिङ रोडको 2 किलोमिटर आसपासमा हामी 2 किलोमिटर बाहिरसम्म जाने भन्ने सहमति छ हाम्रो, 2 किलोमिटर आसपासमा हामी यात्रुलाई तोकेको भन्दा भाडा बढी भाडा जुन सरकारले तोकेको भन्दा बढी भाडा यात्रुसँग हामीले लिन मिल्दैन र यो लिनु पनि गैर कानुनी हो भन्ने कुरा हामीले व्यवसायी तथा चालकहरूलाई भनेका छौँ र जनताले पनि बुझेका छन् र हामी जनतालाई पनि के भन्छौँ भने ट्याक्सी चाहिँ मिटरमा चल्न चाहिँ उहाँहरूलाई अझै पनि हामी आग्रह गर्छौँ किनभने यो मिटर भनेको चाहिँ के हुन्छ भनेदेखि एउटा भरपर्दो चिज हो किनभने यसमा के छ भनेदेखि तपाईँको यसमा त्यो राज्यले सिल लगाइदिएको छ नि त, त्यो सिल लगाए मिटर अनुगमन जाँचेर जाँच चेक जाँच गरेर त्यसलाई सिल लगाएर चाहिँ त्यसको चाहिँ यो दुरुस्त छ तन्दुरुस्त छ यसमा चल्न हुन्छ भनेर चाहिँ वर्षै पछि रिन्यु गरेको छ नि त। हो त्यस कारणले यात्रुले पनि सचेतना हुनु पऱ्यो कि यात्रुलाई पनि मिटरमा चढ्नु पऱ्यो, मिटरमा यात्रु चढ्नु पऱ्यो, हामी मिटरमा लान पनि तयार छौँ तर यो हाम्रो भाडा चाहिँ जुन अघि मैले भने यो चाहिँ फ्ल्याट डाउन सहित बढाएर भाडा तत्काल समायोजन गर्नु पऱ्यो, यो भाडा समायोजन भइसकेपछि हामी पनि यसलाई चाहिँ ट्याक्सी हामी हाम्रो ट्याक्सीमा अझ तपाईँहरूलाई एउटा कुरो जानकारी छैन होला, ट्याक्सीमा तपाईँको बिल दिने व्यवस्था छ, त्यसमा प्रिन्टर पनि छ होइन, त्यो प्रिन्टर हामीले प्रिन्टर पनि बिल सहित यात्रुलाई दिन्छौँ, तपाईँ यो यति किलोमिटर चढ्नुभयो, यो नाम गरेको ट्याक्सी चालकमा चढ्नुभयो
र यो प्रयोग भइरहेको छ त हो यही बिलको कुरा पनि म गर्छु यो नम्बरको चाहिँ तपाईँको ट्याक्सी चढ्नुभएको र यो चालकको ट्याक्सी चढ्नुभएको तपाईँ यति किलोमिटर हिँड्नु भएको र भन्ने सहितको व्यवस्था बिलमा छ र अहिले बिलिङको कुरो उठिहाल्यो यो हामीले जुन यो अहिले अनलाइनका कुराहरू जुन अनलाइन आयो हामीले योभन्दा पहिला नि हामीले यो ट्याक्सीलाई चाहिँ अनलाइन सेवामा लैजाउँ भने राज्यसँग हामीले कुरा गऱ्यौँ हामी अनलाइन सेवामा जाउँ ट्याक्सीको जुन त्यो अनलाइन सेवामा हुँदाखेरि चाहिँ के हुने रहेछ भनेदेखि यात्रुहरूले आफू जाने गन्तव्य पहिल्यै थाहा पाउने त्यहाँ जाने रकम पहिल्यै थाहा पाउने अनि त्यस पछाडि त्यो चाहिँ कुन रुटबाट जाने भन्ने कुरो पनि उहाँको इच्छाअनुसार हुने भएको हुनाले हामीले त्यो एप्लिकेसन लागू गर्न खोज्दाखेरि नेपालको यही कानुनले दिएन नेपालको यता नियमावलीमा के छ भनेदेखि कहाँ त्यो एप्लिकेसन चलाउनु भन्ने छैन यही कानुनले नदिएर हामी ब्याग बस्नु परेको अवस्था र यो यो एप्लिकेसन अथवा यो चाहिँ तपाईँको चाहिँ यो अनलाइन हामीले सुरु गर्न पाएको भए सरकारले हामीलाई दिएको भए हामीले तपाईँको यो प्रिन्टर राख्नु पर्दैन थियो हामीले बिलिङ राख्नुभन्दा अगाडि सरकारलाई के भन्यौँ भनेदेखि मिटरमा बिलिङ राख्नुपर्ने अवस्था छैन यो प्रविधि यो यस्तो खालको प्रविधि छ यो प्रविधिमा हामी अनलाइनमा गयौँ भने यात्रुले आफ्नो पैसा आफू म चढेको ट्याक्सीको कति नम्बर हो कति पैसा तिरेँ भन्ने कुरो उहाँहरूले मोबाइलबाटै हेर्न सक्नुहुन्छ त्यस कारणले यो प्रविधिमा जाउँ भन्दाखेरि त्यो प्रविधिमा जान राज्य चाहेन किन चाहेन भन्दाखेरि 2060 सालमा तपाईँको अदालतले ट्याक्सीमा बिलिङ लगाउनु भनेर फैसला गरेको अवस्था अनि 60 सालबाट तपाईँको 61 साल भाद्रसम्म ट्याक्सीमा बिलिङ जडान भरे 2060 सालबाट 60 सालमा अदालतले फैसला गर्यो 61 सालमा बिलिङ लागू भयो 61 साल भाद्रसम्म हामीले ट्याक्सीमा बिलिङ फिट गऱ्यौँ तर भाद्र पछाडि नापतोल तथा गुणस्तर विभागले बिलिङ लगाउने कामलाई स्थगित गरेर हाम्रो मिटर मात्रै फिटिङ हुँदै गयो तर अहिले आएर पछिल्लो चरणमा आएर के भयो त भन्दाखेरि त्यो बिलिङ जुन स्टक बसेको बिलिङ अब हामीले त भन्यौँ यो प्रविधिमा जाउँ भन्यौँ त्यो प्रविधिमा जानलाई कानुनले नदिने भनेपछि तपाईँको चाहिँ राज्यको चाहिँ ठुलो लेभलबाट यो बिलिङ ट्याक्सीमा बिलिङ लगाउनुपर्छ भन्ने कुरो चाहिँ आदेश भयो त्यो आदेश भइसकेपछि हामीले ट्याक्सीमा होइन बिलिङ होइन हामी प्रविधिमा जान्छौँ भन्दाखेरि त्यो प्रविधिमा जान हामीलाई कानुनले रोक्यो कानुनले रोकिसकेपछि मिटर बाध्य भएर हामीले झन्डै हाम्रो 14 करोड पैसा हाम्रो बाहिर गएको छ त्यो बाध्य भएर त्यो बिलिङ हामीले हाल्यौँ हामीले त्यतिखेर पनि भनेका छौँ यो बिलिङ 20 वर्ष पुरानो प्रविधि भइसक्यो अब यो बिलिङ चल्दैन भन्दाखेरि अहिले के छ भने त्यो बिलिङको समस्या अहिले कुरो उठाइहाल्नु भयो त्यो बिलिङको के छ भने काठमाडौँ उपत्यकाको धुलो धुवा प्रदूषण अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो बिलिङका पार्ट्स पुर्जाहरू नपाउने अनि त्यस पछाडि त्यो बिलिङ दिन पनि त पेपर पनि हुनु पऱ्यो नि त त्यो पेपर प्रिन्ट गर्ने पेपर नहुने अनि त्यो प्रिन्ट गर्ने मसिन पनि नहुने त्यसको हुन्छ नि केमिकलहरू त्यो पनि नहुने ती आदि इत्यादि कुराले गर्दाखेरि पनि अहिले प्रिन्टर चलेको अवस्था छैन र पनि हामीले त्यसलाई जुन म मिटर मर्मतकर्तासँग गएर हामीले त्यसलाई दुरुस्त बनाइरहेको छ अब अहिलेको समय अवस्थासम्म अब केही समय पछाडि त्यो चल्न सक्ने अवस्था छैन त्यसको कुनै पनि मेकानिकल त्यसको टेक्नोलोजी नै छैन त्यो मर्मत हुनै सक्दैन त भनेपछि यहाँले एउटा वैज्ञानिक भाडाको प्रसङ्ग निकाल्नुभयो 2065 सालमा यहाँहरूको सहमति पनि भएको रहेछ भनेपछि ट्याक्सीमा विभिन्न नाममा भनौँ न कहिले पेट्रोल डिजलको मूल्य वृद्धि होस् वा कहिले भाडाको समायोजन यो विभिन्न कारण तत्त्व एउटा कारक तत्त्व नै मुख्य आधार हो त उसो भए यो ट्याक्सीको भाडा जस्तो मन परी असुल छन् भनेर यस्ता गुनासोहरू आउँछन् नि होइन मूल्य वृद्धि यहीसँग रिलेटेड कुराहरू नै आउँदाखेरि यस्ता समस्या सिर्जना हुन् उसो भए सबै कुरो ट्याक्सी त्यो भाडाको मात्र कारण होइन यो नियतमा नै भर पर्छ नियतमा पनि भर पर्छ केही कुराहरू ट्याक्सी व्यवसायी तथा चालकहरूको नियतमा पनि भर पर्छ तर फेरि फरक पनि यस्तो हुन्छ है एउटा पोखरीमा एउटा माछा चाहिँ कुयो भयो भने त्यसले सबैलाई गनाउँछ पनि भन्छन् नि होइन सकारात्मक र नकारात्मक कुरा त सबै प्रभाव हुन्छ नि होइन त्यो नजर त सर्वसाधारणको अरूमा पनि त्यस्तै जान सक्छ र सबै ट्याक्सी व्यवसायीहरू एकदमै राम्रो छन् उनीहरूले आफ्नो यात्रुहरूलाई दिँदाखेरिको त्यो सेवामा एउटा राम्रो बोली व्यवहार गर्छन् भन्ने कुरा पनि छैन बार्गेनिङ हुन्छ त्यहाँ एकदमै सित्तैमा जान खोजेको जस्तो व्यवहार पनि हुन्छ ट्याक्सी व्यवसायीहरूबाट त्यो हामी सर्वसाधारणले भोगेको समस्या पनि हो नि यो त मान्नुहुन्छ नि यो कुरालाई त होइन मैले अघि भन्दै थिएँ यो कस्तो हुन्छ भने केही ट्याक्सी व्यवसायीहरू केही चालकहरू र त्यो नियम कानुन नबुझेको जुन यो ट्याक्सी म एउटा कुरो के भन्छु भनेदेखि जुन हामीले जुन ट्याक्सी निजी सवारी साधन र ट्याक्सीमा फरक छ निजी सवारी साधन हजुरले आफूले लिएर हिँड्नुभयो तपाईँले आफ्नो प्रयोग गर्नुहुन्छ तपाईँ आफू जान मन लागेको ठाउँ जानुहुन्छ आफ्नो गन्तव्यमा जाने हो तर हामी ट्याक्सी लिएर सडकमा निस्किसकेपछि
त्यो ट्याक्सी भनेको आम जनताको ट्याक्सी हो, त्यो आम जनताको लागि बनेको गाडी हो, त्यो जनताको लागि भनेर भित्राइएको गाडी हो, ट्याक्सी होस् अथवा अन्य भाडाका सवारी साधनहरू, त्यो ती ट्याक्सी त्यो साधनहरू चाहिँ हाम्रो ट्याक्सी व्यवसाय तथा चालकहरूले त्यो ट्याक्सी चाहिँ मैले म ट्याक्सी घरबाट लिएर निस्किसकेपछि अब जनताको है यो हजुर यो जनताको साधन हो भन्ने कुरो बुझ्न जरुरी छ। यो मेरो साधन होइन कि यो जनताको साधन हो, यो जनताले चढ्ने उनीहरूकै उनीहरूकै जनताको सेवाको लागि म हिँड्दैछु। म आज जनताको सेवामा हिँडेँ भनेर घरबाट निस्किँदाखेरि सोचेर निस्किनुपर्छ, त्यो कालो प्लेट सवारी निजी सवारी साधन होइन कि भाडाको सवारी साधनहरूले हो, त्यो म अहिले अन्तर यही छ। निजी सवारी साधन र भाडाको सवारी साधन भनेको कानुनले के भन्छ भनेदेखि यदि निजी सवारी साधन चल्न सक्ने अवस्था छैन भने यो कारणले म निजी सवारी के अरे भाडाका सवारी साधन चल्न सक्ने अवस्थाको छैन भने यो कारणले म यो भाडाका सवारी साधन चलाउन नसक्नेमै चाहे पार्ट्स पाइएन, चाहे त्यो गाडीको मर्मत गर्न सकिएन, चाहे विविध कारण हुनसक्छ, कारणले लामो समय बन्द हुने अवस्था भयो भने यातायातको नियममा चाहिँ त्यसलाई बन्द गर्ने भनेर चाहिँ निवेदन दिएर चाहिँ उसले रेस्ट गर्न सक्छ, त्यो व्यवस्था गरिएको छ भनेदेखि निजी सवारी साधन चाहे चलाऊ चाहे राख चाहे जे जे गर्छौ गर त्यो उसले व्यवस्था गर्नु पर्दैन, त्यसको निजी खोजी हुँदैन, त्यसको निजी खोजी हुँदैन। तर हाम्रो भाडाका सवारी साधन भनेको जनताको साधन भएको हुनाले जन पब्लिकले चढ्नुपर्ने साधन भएको हुनाले त्यसको विषयमा निजी खोजी हुन्छ। र यो ट्याक्सीमा पनि हाम्रा चालक व्यवसायहरूले के गर्नुपर्छ भनेदेखि यो तपाईँको लोकप्रिय यो टेलिभिजन मार्फत म के भन्छु भनेदेखि त्यो ट्याक्सी सडकमा लिएर हिँडेपछि मेरो नसोच्नु होला, यो कुनै पनि आफ्नो हुँदैन, त्यो जनताको हो। हामीले हो खाना खाने टोयलेट जाने आदि इत्यादि हुन्छ नि हाम्रा चाहिँ आन्तरिक क्रियाकलापहरू गर्ने ठाउँ आफ्नो रह्यो, तर ट्याक्सी स्ट्यान्डमा बस्ने ट्याक्सीलाई यात्रुलाई लिने इन्कार गर्ने त्यहाँ भनेको ठाउँमा जान नमान्ने जान मान्दा जान जाँदाखेरि पनि विभिन्न बाहनाबाजी गर्ने यो हाम्रो यातायात नियममा पनि छैन र यो गर्न पनि हुँदैन, यो गर्न पर्छ भनेर हामी मिटर ट्याक्सी व्यवसायी सङ्घले भन्दा पनि भन्दैन। र नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घ भनेको राज्यको हरेक कानुनलाई अक्षरशः पालना गरी व्यवसाय गर्ने गर्नुपर्छ भन्ने एउटा व्यवसायिक संस्था हो। त्यसले चाहिँ एउटा चाहिँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घको निर्देशन, यातायात व्यवसाय व्यवस्था विभागको निर्देशन र नेपाल सरकारको निर्देशन मानेर व्यवसाय गर्नुपर्छ। र व्यवसायी पनि टिक्नु पर्यो, पहिला सुरु व्यवसाय टिक्नु पर्यो, त्यस पछाडि यात्रुको सुरक्षा छ, चालकका सुरक्षाहरू छन्, ती सबैलाई व्यवस्थित गर्नुपर्छ भन्ने हामी व्यवस्थित गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब अरू चाहिँ के समस्या छन् यहाँहरूले जस्तो ट्याक्सी व्यवसाय गर्दाखेरि अब भाडाको कुरा भन्नुभयो होइन, अरू धेरै कुराहरू बाहिर ल्याउँदाखेरि चाहिँ कानुन अभाव वा कानुनले नै हामीलाई गर्न दिएन भनेर यहाँले भन्नुभएको छ। ट्याक्सी व्यवसायीहरूलाई अरू समस्या के छन् काम गर्नको लागि, जस्तो अघि यहाँले ट्याक्सी स्ट्यान्डको कुरा पनि उठाउनु भयो होइन, अरू के समस्या छन्? अब ट्याक्सी हामीले यो ट्याक्सी चाहिँ लगभग ट्याक्सीको उपत्यकाभित्र उपत्यका बाहिर पनि छन् ट्याक्सी, तर उपत्यका बाहिर अलि धेरै पोखरा बुटोल हुँदै नानघाट हुँदै विराटनगरतिर पनि छन्, तर विशेष गरी उपत्यकामा हामीले ट्याक्सी दिनरात चाहिँ चलाइरहेको अवस्था छ। 24 घन्टा चलाउँछौँ हामी ट्याक्सी, 24 घन्टा ट्याक्सी चलाउँदाखेरि हामीले धेरै समस्याहरू भोग्नु परेको छ। आज धेरै ट्याक्सी चालकहरूले अब 44-45 जना मलाई जानकारी भएअनुसार 44-45 जना ट्याक्सी चालकहरू रात्रि ट्याक्सी सञ्चालन गर्दाखेरि उहाँहरूलाई विभिन्न चाहिँ कारणवश उहाँहरूलाई लुटेर उहाँहरूको हत्या भएको अवस्था छ। यस्ता दुर्घटनाका धेरै आउँछ नि, दुर्घटना हुँदै होइन के अरे चाहिँ तपाईँको नियतवशै हत्या भइरहेको अवस्था छ, धेरै आउँछन् तर यस्ता घटनाहरू पनि। विगत 1 वर्ष अगाडि मनोहरा खोलामा तपाईँहरूको मिडियामा नै आइसकेको छ, एउटा एकजना ट्याक्सी चालकको चाहिँ अनाहकमा हत्या भयो, त्यो अहिलेसम्म हत्या र पत्ता लागेको अवस्था छैन। यो त शान्ति सुरक्षाका कुराहरू भए, हामी ट्याक्सीमा 2 जना हिँड्न पनि मिल्दैन, अनि ट्याक्सी भनेको कुरो हरेक मान्छेले चाहिँ तपाईँको चाहिँ उहाँहरूले आपद विपद पर्दा प्रयोग गर्ने साधन, यो एउटा सहायक एम्बुलेन्स सरह नै हो। त्यसले चाहिँ के गर्छ भनेदेखि आम यात्रुले अहिले मैले महसुस गरेका छु, ट्याक्सी व्यवसायहरूले महसुस के गरेका छन् भने यो ट्याक्सी भनेको चाहिँ सहायक एम्बुलेन्स नै हो, एक प्रकारको सहायक एम्बुलेन्स हो। अहिले भन्ने साथै एम्बुलेन्स पाउने अवस्था छैन, भनेपछि ट्याक्सी त जहाँ हरेक ठाउँमा छ नि, भनेपछि त्यो सुविधा हामीले दिइरहेको अवस्था छ। र त्यो हामीलाई मैले यहाँ जोड्न खोजेँ के भनेदेखि हामी राति ट्याक्सी चलाउँदाखेरि
हामी धेरै ट्याक्सी चालकहरू हिजो पनि अस्ति पनि घटनाहरू घटिरहेछन्। दैनिक यो उपत्यकामा लगभग 8-10 वटा चाहिँ ट्याक्सी लुटिएको अवस्था छ। सुरक्षामा नै चुनौती, सुरक्षामा व्यापक चुनौती छ, एक्लै हिँड्नु पर्यो। अनि त्यहाँ तपाईँको सुरुमा यात्रु चढ्दाखेरि एकदम राम्रो व्यवहार, खुसी साथ हाँसेर भाइ भन्नुहुन्छ, दाई भन्नुहुन्छ, नातालाई। अनि अहिले त अझ विशेष गरी अहिले त के छ भने केटी मान्छेहरूको प्रयोग भइरहेको अवस्था छ। रातमा चाहिँ तपाईँको रातमा लगभग भनौँ न रातको साँझको बेलामा अथवा दिउँसै पनि अनि सजिलोसँग लेडिज मान्छे केटी मान्छेहरूले ट्याक्सी रोक्नुहुन्छ, ड्राइभरलाई कुराकानी गर्नुहुन्छ, जाउँ फलानु ठाउँमा हुनुहुन्छ, उहाँहरू जानुहुन्छ, तर उहाँहरूको बिचमा मान्छे थपिन्छ, थपिँदै जाँदाखेरि एकान्त कुनामा लगेर चाहिँ उसको रकम कलम जे जति छ मोबाइल लगायत जे पनि छन् उसको लुटेर पठाएको अवस्था, लगभग दिनको 8-10 यस्ता घटनाहरू घटिरहेको अवस्था छ। यो सुरक्षाको चुनौती एउटा भयो। र अर्को जुन तपाईँको उपत्यकामा यति धेरै ट्याक्सीहरू भयो, सरकारले यसलाई चाहिँ व्यवस्थित, यसलाई मर्यादित र यसलाई नियमसगत ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर एउटा प्रयोग गर्नुपर्ने, एउटा चाहिँ कार्य गर्नुपर्ने ठाउँमा तपाईँको व्यक्ति पछि व्यक्ति व्यक्तिको इन्टेन्सनमा कुन मन्त्रालय आउँछ, को सचिव आउँछ, उहाँहरूको इन्टेन्सनमा ट्याक्सी थपिने काम, व्यक्तिको नियतमा ट्याक्सी थपिने काम भएको छ। यसको व्यवस्थापनमा ध्यान जाँदैन कसैको पनि, तर ट्याक्सी नयाँ ट्याक्सी दर्ता मात्र गर्ने चाहिँ मा ध्यान जान्छ। तपाईँले विगत पनि देख्नु भएको छ, आम नागरिकको नाममा, व्यवसायीको नाममा, अनि त्यस पछाडि चाहिँ मजदुरको नाममा वा भूकम्प पीडितको नाममा भनेर ट्याक्सीहरू थपिए। ती ट्याक्सीहरू अहिले कति यहाँ उपत्यकामा अस्त व्यस्त छ, ट्याक्सीले ट्याक्सी नै ट्याक्सी उपत्यकामा अस्त व्यस्त छ। भनेपछि त्यो ट्याक्सी थपिनु पनि धेरै ट्याक्सी थपिएर जुन लामो समयदेखि रोजगारी गरिराख्नु भएको व्यवसायलाई पनि व्यापक समस्या भइरहेछ। र त्यस्तै गरी अर्को मैले अघि कुरो उठाएँ, तपाईँलाई स्ट्यान्डको कुरो उठाएँ, त्यो ट्याक्सी स्ट्यान्ड मैले अहिले भने लगभग 3,000 मात्र ट्याक्सी बस्ने ट्याक्सी भइदियो भने एउटा ट्याक्सी स्ट्यान्डमा ट्याक्सी चालक अनुशासित ढङ्गबाट यात्रुको पर्खाइमा र यात्रु पनि अनुशासित ढङ्गबाट त्यही ट्याक्सी स्ट्यान्डमा गएर ट्याक्सी चल्ने व्यवस्था भयो भने कति मर्यादित हुन्थ्यो होला यो पैसा। कार्यक्रमको अन्तमा छौँ अब हामीहरू, र टुटल र पठाओ यो एप्स मार्फत अहिले जुन यहाँहरूले विरोध जनाइरहनु भएको छ, अब प्रधानमन्त्रीज्यूको ठाडो आदेशमा यसलाई चल्न दिनुपर्ने कुरा पनि आइरहँदाखेरि र सर्वसाधारणले यसलाई अलिकति लोकप्रियता मानिरहेको अवस्थामा अब यहाँहरू कसरी अगाडि जानुहुन्छ र यहाँहरूका अब निरन्तर अरू कार्यक्रम के हुन्छन्? यदि अब यो दर्ता नै भएर कानुनी प्रक्रियामै आयो भने के गर्नुहुन्छ, वा आएन भने पनि यहाँहरूको अबको बाँकी काम कारवाही चाहिँ कसरी अगाडि बढ्छ? यस्तो हो, यो सबभन्दा पहिला त हामी आशावादी छौँ, नेपाल सरकार दुई तिहाईको सरकार छ, बहुमतको सरकार, दुई तिहाईको बहुमतको सरकार छ, यसले नियम कानुन प्रधानमन्त्रीलाई कोही व्यक्ति विशेषले चाहिँ बुझाउन नसक्नु भएको जस्तो छ, उहाँले बुझ्नुहुन्छ र नेपाल कानुन बुझ्नुहुन्छ र नेपालको यातायात व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू पनि बुझ्ने हुनुहुन्छ, यातायात व्यवस्था विभागको डिजी साहब पनि त्यस्तै यातायात क्षेत्रको चाहिँ सुधारौँ भनेर लागि पर्नु भएको छ, अहिलेको ट्राफिक प्रहरी प्रमुख पनि एकदम राम्रोसँग चाहिँ उहाँ चाहिँ यो क्षेत्रलाई, यो ट्याक्सीलाई मर्यादित बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ। र यो जुन नेपालको सवारी तथा यातायात व्यवस्था 2049 दफा 8 उपदफा 1 बमोजिम एकले आदेश गरे अनुसारको निजी सवारी साधन, चाहे टुटल होस्, चाहे पठा होस्, चाहे निजी सवारी साधन होस्, त्यो कार्य कानुन विपरीत हो, त्यस कारणले यसलाई हामी चल्न दिँदैनौँ भनेर उहाँहरूले रोक्नुहुन्छ भन्ने आशामा हामी छौँ, आशावादी छौँ हामी, एउटा कुरो। र अब तपाईँले यदि भएन भने के गर्नुहुन्छ भन्ने कुरोमा हामी के भन्छौँ भनेदेखि, यदि नभएको यो हामी कल्पनै गर्न सक्दैनौँ, कल्पनै गर्न सक्दैनौँ, त्यो अप्सन सोच्नै, अप्सन सोचेकै छैन हामीले, किन भनेदेखि एउटा मात्र होइन नि त, आज ट्याक्सीलाई मात्र होइन नि त, टुटलमा पठाएको मात्र कुरा होइन नि त, निजी सवारी साधन चल्नु दिनु भनेको रुट पर्मिन बेगरको गाडी सञ्चालन गर्न दिनु भनेको टुटलमा पठाओसँग मात्र सरोकार भएको कुरो होइन, तपाईँको चाहिँ त्यो सवारी साधन चेक गरेर चेक जाँच नगरिकन सवारी साधन चलाउनु भनेको टुटल पठाओसँग मात्र सरोकार छैन, हरेक कुराहरू त्यो गाडी तपाईँको भेहिकल फिटनेस टेस्ट गरेर मात्रै जनताले, अघि भनिसकेँ मैले, जनताले त्यो सवारी साधन प्रयोग गर्नुपर्छ। त्यस कारणले त्यो गैर एउटा क्षेत्रलाई मात्र, आज ट्याक्सीलाई मात्र असर पर्ने होइन, निजी सवारी साधनले प्रयोजन विपरीत भाडाको काम गर्नुभयो भनेदेखि लगभग यो 4 खर्बभन्दा बढी चाहिँ हाम्रो चाहिँ स्वदेशी पुँजी छ यो जुन सार्वजनिक सवारी साधनमा, त्यो सर्लक्क
त्यसले चाहिँ त्यो व्यवसायहरूले हात धुनुपर्ने अवस्था आउँछ र त्यो हात धुनुपर्ने अवस्था आउँछ भनेर हामीले गैर कानुनी धन्दाले काम गर्नुपर्छ भन्ने हाम्रो आशय होइन, हामीले यात्रुसँग बढी पैसा लिनुपर्छ भन्ने पनि होइन, हामीले यात्रुले चाहिँ भनेको ठाउँमा लानु हुँदैन भन्ने पनि हाम्रो आशय होइन। तर त्यस्तो खालको काम सरकारले गर्यो भनेदेखि यो राष्ट्रलाई ठुलो नोक्सानी हुन्छ, व्यवसाय पलायन पनि हुन्छन् र जुन जुन दुर्घटनाको छ त्यो आज 50 लाखसम्म 70 लाखसम्म एउटा चाहिँ बिरामी हुँदाखेरि हस्पिटलमा चाहिँ सार्वजनिक यातायातका सवारी साधनहरूले तिरेको अवस्था छ, त्यो कसले तिर्छ? यो प्रश्न पनि तिर्छ, त्यो कसले तिर्छ र ती सवारी साधनको चेक जाँच कसले गर्छ? र कानुन संशोधनको त कुरा नगर्नुहोस्, कानुन संशोधन हुन्छ भनेदेखि यो जुन हाम्रा ट्याक्सी यी बस मिनी बस लगायतका सार्वजनिक सवारी साधनहरू राज्यले लियोस् अनि कस्तो खालको कानुन संशोधन गरेर सञ्चालन गर्नुपर्छ गरे हुन्छ, हामी त्यो सवारी साधनको चाबी राज्यलाई बुझाइदिन तयार छौँ, हामी त्यो सम्मको अवस्था हामीमा पुग्नुपर्ने बाध्य अवस्था हुनसक्छ हाम्रो। हस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद यो माउन्टेन टेलिभिजन परिवारलाई, जुन हाम्रो नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घ म महासङ्घको केन्द्रीय सदस्य पनि यहाँ बोलाएर यो जुन अहिले यस्तो हाम्रो समस्यामा तपाईँहरूले बोलाइदिएर यो केही कुरा राख्ने अवसर दिनुभयो, यो नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद यो माउन्टेन टेलिभिजन परिवारलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मेजर ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष अर्जुन गौतम। टुटल र पठाउ एप्सको यो प्रयोजनलाई चाहिँ अलिकति अगाडि आइसकेपछि अहिले यो बहस तातिएको छ र विशेष गरी वैधानिक रूपमा दर्ता भएर चलेका ट्याक्सी व्यवसायीहरूले आफूहरूलाई राज्यले उपेक्षा गरेका कुराहरू अहिले बाहिर आइरहेका छन् र टुटल र यो पठाउ एप्स यसरी सर्वसाधारणले रुचाइरहँदा अब यदि यो वैधानिक वा दर्ता भएर अगाडि आएमा के हुन्छ र यदि यतिकै प्रधानमन्त्रीको ठाडो आदेशमा नै यो कामले निरन्तरता पायो भने चाहिँ उहाँहरूले अब के गर्नुहुन्छ, त्यही नै विषयवस्तुमा आज हामीले उहाँहरूको विचार लिने कोसिस गर्यौँ। आजको सन्दर्भमा अहिलेलाई म बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।